नमस्कार साथीहरु, म तपाईहरुको आफ्नै साथी सुनिल मगर। आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइल फोन प्रयोग गरेर आफ्नो YouTube को लागि थम्बनेलहरु, कभर फोटोहरु कसरी बनाउने भन्ने बारेमा चाहिँ सिकाउन गएको छु। यसको लागि चाहिँ पिक्सल ल्याब डाउनलोड गर्नु होला प्ले स्टोरबाट। त्यसपछि चाहिँ तपाईले खोल्नु होला। खोलिसकेपछि तल साइज सिलेक्ट गर्नु होला। तपाई के को लागि बनाउँदै हुनुहुन्छ? म YouTube को लागि बनाउँदैछु। त्यसको लागि चाहिँ 1920 र 1080 सिलेक्ट गरिदिनु होला। यो चाहिँ YouTube को लागि बेस्ट साइज हो। त्यसपछि यहाँ कलर चेन्ज गर्नु होला। तपाईले कलर कस्तो राख्ने, ब्याकग्राउन्ड कलरहरु हैन। त्यसपछि माथि प्लस मा क्लिक गरेर ग्यालरीबाट तपाईले कुन फोटो लाइक के राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ यहाँबाट तपाईले अगाडि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ यो एउटा स्क्रिनशट गरेको थिएँ, त्यसलाई चाहिँ मैले यहाँ लिए। यहाँ लिइसकेपछि अब यहाँ ब्याकग्राउन्ड यो सेतो भएकोले मैले ब्याकग्राउन्ड चाहिँ अर्को चेन्ज गरेर तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले यहाँ एउटा मोबाइलको फ्रेम डाउनलोड गरेर राखेको छु PNG मा। तपाईहरुले पनि यो गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई ल्याएर मैले यहाँ जोड्दे। यहाँ जोडिसकेपछि तपाईले यहाँ यस्तो गरिदिनु। यस्तो गरिसकेपछि माथि चाहिँ माथि कर्नर 3 डट को तल मुनिको बक्समा ओके गरेर चाहिँ तपाईहरुले यो दुईटालाई चाहिँ लक गरिदिनु होला। लक गरिसकेपछि तल मर्ज गरिदिनु होला। मर्ज गरेर यहाँ ओके गरिसकेपछि तपाईले यसलाई जहाँ पनि तपाईले राख्न सक्नुहुन्छ। सार्न अघि चाहिँ दुईटा हामीले फोटो एड गरेर थियो भने त्यो दुईटै फोटोलाई एकै साथमा यताउता यसरी तपाईहरुले सार्न सक्नुहुन्छ। त्यसपछि माथि 3D उसमा चाहिँ क्लिक गरेर यसबाट तपाईले जता पनि घुमाउनु कस्तो स्टाइलमा राख्ने भन्ने बारेमा चाहिँ यसमा तपाईले 3D मा गएर यसरी गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलिकति यतातिर फर्काएर यस्तो गरे। त्यसपछि ब्याकग्राउन्ड कलर चेन्ज गरिदिए मैले। त्यसपछि तपाईले यहाँ आफूले के लेख्ने त्यो आफ्नो बनाउन लागेको कभर फोटो अथवा थम्बनेलमा बाहिरमा के अक्षरहरु राख्ने भन्ने बारेमा तपाईहरुले चाहिँ यहाँ आफ्नो हिसाबले यहाँ लेख्न सक्नुहुन्छ। इंग्लिश, नेपाली, रोमन जेमा पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ तपाईहरुलाई देखाउन लागि चाहिँ एउटा फेसबुक पेजबाट आफ्नो मोबाइलबाट फेसबुक पेजको लागि प्लेलिस्ट कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले यहाँ एउटा भिडियो बनाएर यो कभर बनाउन गइरहेको छु तपाईहरुलाई देखाउनको लागि। त्यसको लागि चाहिँ मैले यो यति लेखे बात दददत बनाएर चाहिँ मैले स्पेस छोडेर चाहिँ पेज भनेर यहाँ लेखेको छु। यो चाहिँ किन लेखेको भन्दाखेरि यहाँ चाहिँ बीचमा अहिले एकछिनपछि मैले चाहिँ यहाँ एउटा फेसबुकको लोगो ल्याएर राखिदिन्छु। त्यो पनि तपाईहरुले गुगलबाट PNG फाइल भनेर सर्च गर्नुभयो भने चाहिँ यो फेसबुकको लोगो पनि त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यसपछि यसको लागि तपाईले चाहिँ यहाँ अब कस्तो स्टाइलमा राख्ने अक्षरको लेटर स्टाइलहरु फन्टहरु चुज गर्नु होला। मैले चाहिँ यो तपाईले तल मार्क गरेको कुन कस्तो मोडेलमा स्टाइलमा राख्ने भनेर यो तल दिएको छ। त्यसपछि त्यसमा तपाईले सिलेक्ट गरेर माथि त्यही स्टाइलहरु तल मिमी फोन त्यसपछि रेबो के भनेर यहाँ थुप्रै दिएको छ। यसमा तपाईले कुन चाहिँ तपाईलाई राम्रो लाग्छ त्यही फन्टमा तपाईले यो सिलेक्ट गर्नु होला। एक अक्षरलाई चाहिँ एउटा अर्को फन्टमा पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई यस्तो गरिसकेपछि तपाईको यस्तो भयो। अब यसलाई चाहिँ अलिकति सानो बनाएर मैले चाहिँ यो मोबाइलको फ्रेमले अलिकति यतापट्टि यहाँ ल्याएर राख्दिनु होला। मैले यहाँ राखिदिसकेपछि अब तपाईहरुको यहाँ मैले आफ्नो मोबाइलबाट अलिकति स्पेस छ पेजको लागि भनेको छ फेसबुक भनेको छ। फेसबुक चाहिँ एकछिनपछि लिन्छु। यो भन्दा अगाडि चाहिँ मैले यो जुन अब कलरहरु चेन्ज गर्छु त्यसो तपाईले यहाँ एउटा अक्षरको पनि कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। कस्तो कलर तपाईलाई मन पर्छ, कस्तो कलरहरु राख्दा राम्रो हुन्छ भनेर तपाईले आफ्नो हिसाबले कस्तो के को लागि बनाउँदै हुनुहुन्छ भिडियोहरु त्यसको लागि चाहिँ ब्याकग्राउन्ड कस्तो छ, ब्याकग्राउन्डको अगाडि रातो छ भने पछाडी ब्याकग्राउन्डको त्यो अक्षरहरु कस्तो चाहिँ बोल्ड देखिन्छ, कस्तो राम्रो देखिन्छ भनेर तपाईले एक अक्षरहरुलाई चाहिँ यहाँ सिलेक्ट गरेर तपाईहरुले कलर फुल गर्न सक्नुहुन्छ। जस्तै अब कसरी भनेर छ कलाई अर्कै, सलाई अर्कै, रीलाई अर्कै गरेर पनि तपाईले छुट्टै कलर राख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यो कलरहरुलाई चाहिँ कालो, रातो, नीलो, हरियो, रातो सबै बनाएर मैले कलरहरु चुज गरे। कलर चुज गरिसकेपछि तपाईको अब यसलाई चाहिँ अलिकति यो क्वेशनवाचक चिन्ह किनभने आफ्नो पेजको लागि प्लेलिस्ट कसरी बनाउने भनेर यहाँ चाहिँ प्रश्नवाचक चिन्ह राखिदिए। राखिसकेपछि अब यो भयो। यसको चाहिँ ब्याकग्राउन्ड
ब्याकग्राउन्ड चाहिँ यो अक्षरको पछि ब्याकग्राउन्ड चाहिँ कस्तो राख्ने, कस्तो कलरको, त्यो अक्षरहरूको माथि के राख्ने भनेर चाहिँ मैले यहाँ एउटा ब्याकग्राउन्ड चुज गर्न गइरहेको छु। एउटा अक्षरको लागि सबैमा पनि राख्न सक्नुहुन्छ र जतिवटा अक्षरको लागि तपाईँ ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। मैले चाहिँ यो तलको मात्र लगाएँ ब्याकग्राउन्ड। यसमा चाहिँ तपाईँ कलरहरू कस्तो कलरको राख्ने हो, तपाईँको भिडियो तपाईँको बनाउन लागेको फाइल त्यसको अनुसार चाहिँ तपाईँले यहाँ कलरहरू ब्याकग्राउन्ड कलरहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि तत्कालको लागि यो राखेँ। यो राखिसकेपछि मैले फेसबुकको आइकन लिएँ। फेसबुक आइकन लिएर चाहिँ मैं सानो गरेर यहाँ बिचमा राख्दै। यहाँ राखिसकेपछि यो तपाईँको अब अलिकति स्वाले यसलाई पनि लक गरिदिए। लक गरिसकेपछि चाहिँ अब फेरि तल हाउ टु क्रिएट पेज भिडियोज भने यता फेसबुक चाहिँ मैले एकछिनपछि त्यो माथिको जस्तै माथिकै लोगोलाई चाहिँ कपी गरेर त्यहाँ तल राखिदियो भने तपाईँको अलि राम्रो सुहाउँदो देख्छ। त्यसपछि यसलाई पनि तपाईँले अघिकै जस्तो अघि हामीले माथि गरेको जस्तै यसलाई पनि तपाईँको फन्टहरू यो साइजहरू कस्तो प्रकारको कस्तो उसहरू राख्ने भनेर यो फन्टहरू तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै कमेडी टाइपको अनि बोल्ड देखाउने कि पातलो अक्षर देखाउने कि लामो अक्षर देखाउने कस्तो खालको देखाउने तपाईँमा भर पर्छ। अनि मैले चाहिँ यो यस्तो गरेँ। यो यस्तो गरिसकेपछि तपाईँहरूले यसमा पनि कलरहरू आफ्नै हिसाबले यहाँ तल जुन कलर दिएको छ कलरमा ओके गरेर तपाईँले 1 बाई 1 गरेर एउटा अक्षर गरेर तपाईँहरूले कलरहरू यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तत्कालको लागि कलरहरू यहाँ चुज गरेको। कलर चुज गर्नको लागि तल चाहिँ तपाईँको जुन दिएको छ त्यो औँलाले मैले चाहिँ त्यहाँ अलिकति मार्क गरे जस्तो त्यो देखाएको छ। त्यसमा चाहिँ कुन कुन अक्षरहरूलाई तपाईँले कुन कुन कलरमा राख्ने भनेर चाहिँ त्यहाँबाट तपाईँले मार्क लगाएर माथि कलरमा ओके गरिदिनु भने त्यही अक्षरहरू चाहिँ तपाईँको कलर अर्को हुन्छ। अनि त्यस्तो गरेर तपाईँले सबै कुराहरू यसरी सजिलैसँग आफ्नै मोबाइल फोन गरेर प्रयोग गरेर धेरै किसिमको राम्रो अनि प्रोफेसनल तरिकाको थम्बनेलहरू बनाउन सक्नुहुन्छ। पेजको लागि आफ्नो पेजको लागि चाहिँ तपाईँहरूको पेजको फोटोको कभरहरूदेखि लिएर कुनै पनि चिजहरू तपाईँले सजिलैसँग लोगोहरूदेखि लिएर सबै यहाँ सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले चाहिँ अब यो तपाईँले 2 मिनेट 3 मिनेटभित्र तपाईँले एउटा राम्रो खालको लोगो अथवा थम्बनेलहरू भिडियोको लागि बनाउन सक्नुहुन्छ। अलि समय लगाएर बनाउनु भयो भने तपाईँले अझै धेरै राम्रो कुराहरू थम्बनेलहरू यहाँबाट बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले अब यो यति भइसकेपछि अब चाहिँ मैले पछाडिबाट एउटा फेसबुकको लोगो लिन्छु। यसलाई चाहिँ लक गरेर मैले फेसबुकको लोगो लिन्छु। लोगो ल्याइसकेपछि यसलाई पनि अघिको माथिकै जस्तो सानो गराएर यहाँ तल हालिदिन्छु। फेसबुक पेज भिडियो प्लेलिस्ट अन मोबाइल भनेर चाहिँ मैले यहाँ भयो। अब यो राख्दै अलिकति सुहाउँदो देखेँ नि होइन। त्यस्तै गरी तपाईँहरूले चाहिँ आफ्नो मोबाइल फोनबाट सजिलैसँग आफ्नो युट्युबको लागि कुनै पनि थम्बनेलहरू सजिलैसँग 5 मिनेटभित्र तपाईँले तयार गर्न सक्नुहुनेछ। त्यसपछि मैले यो सबै गरिसकेपछि मैले चाहिँ यहाँ कलरहरू चुज गरेँ ब्याकग्राउन्ड कलरहरू। त्यो कलरहरू चुज गरिसकेपछि चाहिँ तपाईँले कुन कलर चाहिँ पर्फेक्ट लाग्छ कुन कलर चाहिँ सुहाउँदो लाग्छ त्यही कलरहरू चाहिँ तपाईँले चेन्ज गरेर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मेरो यस्तो भयो। यस्तो भइसकेपछि अब तपाईँको सबै कुराहरू तपाईँले सेट गरिसकेपछि के गर्नुहुन्छ भन्दाखेरि माथि चाहिँ यो कलरहरू तपाईँले सिलेक्ट गरिसकेपछि अब माथि सेभमा गएर तपाईँले चाहिँ यहाँ पिएनजीमा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ पिएनजी फाइल भनेर सेभ गरेँ यहाँ।